बाउको अनुहार कस्तो छ थाहा छैन, आमाको अनुहार कस्तो छ जेजो थाहा छैन। त्यसो गर्दाखेरि न बाँचेर बाँच्छ यस्तो उयो न मर्नलाई होला, आफै मर्न सकिएन। यसले गर्दाखेरि दिदी बहिनी कस्तो छन् थाहा छैन, भाइ दाई कस्तो छन् थाहा छैन। अहिले मेरो पुरानो हुन्छन् त मैले यसलाई गरेछु खाएकी छु, भोलि होइन म मर्दा घरि दुःख भयो भने हो नि। मलाई भाइ दाइले हेर्लान् कि हेरन् मम्मी भन्छ त्यही कुरा। ए मलाई भाइ दाइले हेर्छन् कि हेर्दैनन्, दिदी बहिनीले हेर्छन् कि हेर्दैनन्, मम्मी हजुर भाइ दाइले हेर्ने कि होइनन् भन्छ। हेरिहाल्छन् नि आफ्नो बहिनीलाई यस्तो अवस्था देखिसकेपछि त कसले नहेर्ला र। त्यही कुरा गर्छ बहिनी। हजुर नमस्ते। नमस्ते। नाम के पर्यो हजुरको? मेरो पार्वती विश्वकर्मा पर्यो। हजुर पार्वती। हजुर पार्वती कहिलेदेखि आँखा नदेख्नु भयो नि? 20 वर्ष देख्नु भएको थियो अनि जानु यस्तो भएको थियो, जहाँ मेरो कोही पान कोही मम्मी लानुभयो है, अनि मेरो लाग्यो अनि मम्मीले अनि मेरो लागि जित्नुभएको अनि मम्मीको ला मेरो लागि है। अनि फेरि जहाँ जाँदा नि उहाँ भैरव लान फेरि कहाँ उहाँ चत्रगन्ध लान कोही गर नि जन्मेस्ती हुन्न भनौँ है। अनि जन्म यस्तै हो हुन्न भन्यो है। हजुर जहाँ चेक गराउँदा नि अनि जन्म यस्तै हुन्न भने है, मेरो लागि मम्मी खालि बिराम भएको भए गर्नु त मलाई यस्तै टेन्सन लाग्थ्यो है। हजुरका सँगसाथीहरू कहाँ छन् नि? अहिले सन्ध्याकोतिर छन्, म यता घरतिरै छु। हजुर पढ्न गर्छन् साथीहरू? हजुर। हजुरलाई पनि त पढ्ने मन थियो होला। त्यो गर फेरि पापा पठाउनु भन्थ्यो मेरो बिहाले, फेरि मैले खाएर चाहिँ मम्मी बसी भन्नु थिएँ है। म कति दुःख पाएको थिएँ अनि मम्मी लिन जानुभएको है, कति टेन्सन थियो मम्मीलाई। मम्मीले दुःख पाएर लिन जानुभयो हजुरलाई? मैले दुःख पाएर मम्मी लिन जानुभएको थियो कि। ए तपाईँले दुःख पाएर है। हजुर। हजुरको नाम के नि आमा? लक्ष्मी बिका। लक्ष्मी बिका है। छोरी जन्मदै यस्तै हो? जन्मिँदा यस्तै हो। धेरै दुःख पायो छोरीले? हजुर। धेरै ठाउँ लानुभयो चेक गराउन? जन्मिने आँखा टालिएको थिएँ हजुर, 3 दिनको दिन दुध लाउँदो है खोलिने गरेकी। जन्मिँदा दिनै आँखा टालिएको थिएँ? जन्मिँदा त टालिएको थिएँ, दुध लाउँदो है खोल्दै गर्दा यत्तिकै भइदियो। के केही देख्नुहुन्छ उहाँले? देख्दिनँ अनुसारले अनुसारले। हजुर भित्र बाहिर गर्छ त्यही छामेर भित्र बाहिर गर्नुहुन्छ है। हजुर जन्मदा त यस्तै। हजुर जन्मिँदा 3 दिनको दिन जन्मिँदा दिने अर्को दिन हेरिने त्यहाँबाट दुध ल्याइदिँदै यसो गरिदिँदै दुध ल्याइदिने यसो गरिदिँदै गर्दा ऊ के काम। हजुर त्यहाँबाट तपाईँको खर्च गर्ने मन भएपछि जहाँ सक्नुहुन्छ उही लानुहोस्, हजुर नत्र जन्म यस्तै हुन्न हजुर भनेर भनौँ। यस मुनिका 3 महिना 2टी बहिनी र एउटा भाइ छ। हजुर यस मुनि सबै एकाएकै नै बहिनीको नि बिहा गरिदिएँ, छोरी यस्तै भए यसैले गर्दा म नभत्न भएछु। हामीलाई त्यहाँ पारि एकजना दिदीसँग कुरा गर्नुभएको रहेछ है। हजुर के भन्नुभएको थियो दिदीले? त्यो नानीले हजुरले के भन्नुभएको थियो हामीलाई? उहाँहरूलाई हाम्रो घर पनि पठाइदिएन भन्नुभएको थियो र भने थिएँ। के भन्नुभएको थियो? उहाँ यस्तो पत्रकारी आउँदाखेरि यसो थाहा दिएन हामीलाई पनि भनेर भने थिएँ। त्यही भन्नुभएको थियो? हजुर आज दिदीले कुरा गर्नुभएको थियो, त्यसपछि म आएको नि यहाँ। हजुर कति वर्षको हुनुभयो नि छोरी? 24 वर्ष कि भाइ। 24 वर्ष हुनुभयो? हजुर नाइ त भनौँ। हजुर सबै भनौँ। भत्ता खानुहुन्छ? भत्ता खान्छ। खानुहुन्छ है। हजुर छोरीले पनि संसार देखोस् भन्ने त थियो होला नि है, उज्यालो हेरोस् भन्ने थियो होला है। बाउको अनुहार कस्तो छ थाहा छैन, आमाको अनुहार कस्तो छ जेजो थाहा छैन। हजुर त्यसो गर्दाखेरि न बाँचेर बाँच्छ यस्तो उयो न मर्नलाई होला, आफै मर्न सकिएन। यसले गर्दाखेरि दिदी बहिनी कस्तो छन् थाहा छैन, भाइ दाइ कस्तो छन् थाहा छैन। अहिले मेरो पुरानो हुन्छन् त मैले यसलाई गरेछु खाएकी छु, भोलि होइन म मर्दा घरि दुःख भयो भने हो नि। अरूको अपङ्ग भने आजकल त्यही नि बाबर, यस्तो आएर यस्तोले खुवा त्यो यस्तो आएर यस्तोले दे त्यो भनिदियो पछि नभने संसार देख्न भन्ने कति सपना थियो संसार देख्न पाइने। छोरीका गर्दाखेरि बिमारीको बिमारी बिमारीको बिमारी छु छोरीको पिरले है। हजुर जहाँ लगे पनि तपाईँले टेन्सन लिएको, तपाईँको टाउको पिर पनि टेन्सन लिऊ भन्छ। के गरेर गुजारा चलाउनुहुन्छ नि हजुरले?
आर्ने काम गर्नुहुन्छ बुढाले बाली उठाएर खान्छ आर्ने काम भनेको के हो हैसा बनाउने कोदाला बनाउने हजुर हजुर ए को हैसा कोदाला बनाउनुहुन्छ हजुरको श्रीमानले हजुर हैसा कोदाला बनाउने हजुर एउटा त्यही बिस्टा खाडा बाली भागुरो उठाउने खाने कति वर्षको हुनुभयो त हजुर म हजुर वर्ष त कति वर्षकै माइको नि अब माइ त कोही छैन नि गरे नागरिक त 20 साले छ 20 साले हजुर लगभग 60 वर्ष नागरिक त 23 साले छ 60 वर्ष हुन थाल्नु हो र कुन नि देखिनुहुन्न बल्ल भर्खर के देखिनुहुन्छ 40 वर्ष बाबुआमा छैनन् दाजुभाइ छैनन् गरे कलर सोझ त कोही बाबुआमा पनि हुनुहुन्न है दाजुभाइ दिदीबहिनी कोही पनि छैनन् कोही पनि हुनुहुन्न अरू छोरछोरीलाई त राम्रै पढाउनु भयो होला राम्रै हुर्काउनु भयो होला हजुर एउटा छोरो पनि अपङ्ग अपङ्ग जस्तो छ जात्रै हामी नि फर्कालेर बोल्दिनँ हजुर पाँच पढेर इन्डिया गर्छ हजुर कान्छो छोराले पनि चार पढेर गएको हजुर ठुली छोरीले आठ पढेर बिहा गर्ने हजुर साइली छोरीले बाह्र पढिसे अहिले कुसा बिहा गर्ने हजुर त्यो कान्छी छोरीले एघार पढ्छ पढ्दै हुनुहुन्छ हजुर सबैलाई पढाउनु भएको छ है हजुर उहाँलाई चाहिँ सक्नु भएन यो छोरीलाई पनि धेरै पढाऊँ राम्रो मान्छे बनाऊँ भन्ने थियो होला है थियो के अरे सन्धिघरको लगाएर लगेर राखे के अरे हजुर सन्धिघरको सकिएन भने हजुर सन्धिघर हट्याएन त तिनी अपङ्ग थिए नि हजुर त्यसै लगाएर राखेको हुन्न भएन भने बाहिर सर्ने हो है त्यहाँ लिएर घरै राखेछु हो र हजुर अब हजुरलाई के भइदियो हुन्थ्यो जस्तो छ भएको छ नि मलाई त मेरो छोरीलाई त आँखाले देखे हुँदो भन्ने भएछ अरे अब आँखाले त अब कसरी देख्नु भने त जन्मजातै यस्तै रहेछ हजुर होइन र हजुर बिचमा केही भएर आँखा नदेख्ने भएको भए बरु त्यसलाई अपरेसन गरेर के गरेर हजुर हुन्न भनेको डाक्टरले जा अब त हुन्न भनिहाल्यो नि डाक्टरले होइन हजुर तपाईँको खर्च गर्ने मन भए भएर अमेरिका जापान जहाँ लाने लानुहोस् हजुर खर्च गर्ने नमन भए भएर जानु यस्तो हामीले सक्दिनँ भनेको अरे मम्मीसित कुरा गर्नुहुन्छ मम्मीसित कुरा गर्नुहुन्छ के कुरा गर्नुहुन्छ नि मलाई भाइ दाइले हेर्लान् कि हेराउनन् मम्मी भन्छ त्यही कुरा ए मलाई भाइ दाइले हेर्छन् कि हेर्दैनन् दिदी भन्ने हेर्छन् कि हेर्दैनन् मम्मी हजुर भाइ दाइले हेर्ने कि होइनन् भन्छ हेरिहाल्छन् नि आफ्नो बहिनीलाई यस्तो अवस्था देखिसकेपछि त कसले नहेर्ला र त्यही कुरा गर्छ यस्तो अप्ठ्यारो बाटो रहेछ यताउति हिँड्दाखेरि त लोड्छिन होला नि त यहाँबाट तेर्सै टोइलेट जान्छ के अरे उहाँ जाँदाखेरि डोराहरू लानुपर्छ हो र कति अन्त त कहीँ होइन है जाने त्यो बस्ने बस्ने कोही जानु भरे भरे कोही छैन भने गोची लाएर चढ्छु हजुर अनि हजुरको श्रीमान कहाँ जानुभएको छ नि त्यहाँ बाँदर जानु अरे बाँदर आउँछ है हजुर बाँदरले मकै पनि खाइदिन्छ भएको थोरै त्यही पनि बाँदरले खान्छ खाइदिन्छ कति वर्षमा विवाह गर्नुभएको नि हजुरले थाहै छैन है हजुर बाबा आमा हुनुहुन्थेन हजुरले विवाह गर्दा बाबामा हुनुहुन्थ्यो र साल भन्ने पनि थाहा भएन मलाई ए हजुर विवाह गरेपछि धेरै पछि बित्नु भएको हो हजुर ए दाइ एउटा हुनुहुन्थ्यो दाइ पनि बित्नु भयो हजुर दिदी बहिनी पनि छैनन् बाबुआमा पनि छैनन् हजुर कोही पनि छैन कोही छैनन् है त्यही त हामीलाई चाहिँ खास के को लागि बोलाउनु भएको हो नि ए नानीलाई हेर्नु होला कि सक आए पार दिनुहुन्छ कि भन्ने हजुर भनेर त्यहाँबाट आए पार रामलाई पनि थाहा थिएँ है भनेर भनेको थिएँ हामीलाई चाहिँ बोलाउनु भयो होइन हामीले चाहिँ अहिले भिडियो बनाएका छौँ यो भिडियो सबैलाई देखाउन हुन्छ हजुर मिल्छ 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 है हजुरको छोरी यस्तो छ भनेर सबैलाई देखाउन मिल्छ हुन्छ है ल हुन्छ अहिले हामी जान्छौँ है फेरि आउँछौँ है हुन्छ बहिनी के नाम रे बहिनीको पार्वत्य विश्वकर्मा यो के ठाउँ भन्छ यसलाई अर्गातोसको पोखरेल डाँडा भन्छन् पोखरडाँडा गाउँपालिका आठ भन्छन् ए छत्रदेव गाउँपालिका आठ भन्छन् सबै थाहा छ त हजुरलाई त सबै थाहा छ मलाई बरु थाहा थिएन हेर्नु त यस्तो अवस्थामा कति खुसी भएर बस्न सकेको है उहाँहरू हजुरको छोरीहरू होइन बुहारीहरू हुनुहुन्छ है हजुर त कालो रुमाल बानीकी कान्छी छोरी हो हजुर
उतातिर त बुहारी हो उहाँ बसेकी आमा जुदै दिनुहुन्छ ल हुन्छ अहिले हामी जान्छौँ है हुन्छ हुन्छ बाबु